हेलो गुड मर्निङ साथीहरू। कहाँ गुड मर्निङ हुन्छ? गुड इभिनिङ होला नि, गुड मर्निङ भयो। हेलो हाम्रो सब्सक्राइबर फ्यामिलीहरू, आज हाम्रो यो फ्यामिली भ्लग हुँदैछ है साथीहरू। आज हाम्रो टिकाको दिन, आज सबैजना फ्यामिली बसेर गेट टुगेदर छ अनि हामी चाहिँ अहिले जेनिसकोमा आएका छौँ सब्सक्राइबरमा। आज हामीसँग साथी पनि छन्, धिराज पनि हुनुहुन्छ। आज हाम्रो तपाईँले भिडियो हेर्नुहुन्छ। हाम्रो चाहिँ रमाइलो टिकाको दिन हो आज। टिका लायौँ हामीले आन्टीको हातबाट। अब के भन्छ, भुरापाटीहरू पनि छैन, टनाटन भन्ने कि। हेलो गाइस, आजको हाम्रो भिडियो चाहिँ बेलुकाको हुँदैछ। हामी अहिले स्वयम्भू जाँदैछौँ, त्यसपछि हामी मैत्री जान्छौँ होइन साथी। अहिले हामी पाटन सुन्दारामा छौँ। पाटन सुन्दाराबाट हुँदैछौँ, जान्छ दर्शन कोही पनि घर आएको पुरै जान्छ। हेलो गाइज, हामी आइपुगेका छौँ। आज हाम्रो ब्लग रातिको छ, नझुकिनु होइन, खालि बिहान देखाउँछ भनेर आज हामी बेलुकाको त भ्यू देखाउनु काठमाडौँको। आज हामी आइपुगेका छौँ स्वयम्भू र आज हाम्रो ब्लग भन्यो 5th ब्लग हो। यो 5th ब्लग हो हाम्रो। त्यो त अरू ब्लग हजुरले हेर्नुभयो कि नै त्यो पनि हेर्नुहोस्। लाइक सेयर सब्सक्राइब गर्नुहोस् घुम्न जामलाई। आज घुम्न जामको टोली आएको छ स्वयम्भू। त्यही बेलुकाको टाइममा तपाईँलाई म र मेरो साथी जेनिस हामी आइपुगेका छौँ साथी हो। र लेट्स गो टु स्वयम्भू साथी। जम 10 रुपियाँ दिनु मिल्दैन? 50 रुपियाँ त के दिनु? 50 रुपियाँ नल्ने बरु नफाल्ने भयो, बरु नफाल्ने। 50 दिन लाग्यो भने साथीहरू 50 रुपियाँ त कहाँ फाल्नु है। 50 को चाहिँ लकमा चेक गर्ने, ठुलो 50 रुपियाँ गएर अनलकी भइन्छ बरु अहिले होइन। अनलाइन हो भने हामीले पाइरहेको छौँ। 50 रुपियाँ हामीलाई 200 थपेर बियर खाने प्लान छ आज। बियर इम्पोर्टेन्ट छ कोही भन्दा फाल्दै हुन्छ हेर्नुहोस् है। त्यहाँ तल पऱ्यो भने चाहिँ लक हुन्छ अरे होइन। अस्ति हाम्रो साथी कृष्णले भनेको थियो नि, त्यस्तै बनाउने उसले पनि आफ्नो ठाउँमा त्यस्तै बनाउने। बोजनी ड्याममा यस्तै गर्नुपर्छ भने उसले कस्तो आइडिया दिइरहेको छ साथीहरू। कति राम्रो आइडिया छैन यो, कम सिकाइने चिज यहाँ हेर्नु। त्यहाँ लक चाहिँ गर्ने हो सबै। साथीहरू यहाँ हेर्नु, हाम्रो प्यारो दिदी एन्ड सब्सक्राइबर, हाम्रो अस्ट्रेलियाबाट आएको सब्सक्राइबरले यस्तो राम्रो खाले जर्सी गिफ्ट दिनुभएको छ हाम्रो साथीलाई। यो जर्सी कसको गेस गर्नुहोस् त? यो हो रोनाल्डोको जर्सी। भाइ च्यु गर, च्यु खोइ त गरेको तिमीले? माथि गएर गर्ने हो। ए हेर्नुहोस् यहाँ साथी जर्सी लाएर हिरो भएको छ साथी। हाम्रो रोनाल्डोको जर्सी पाएको छ उसले, अस्ट्रेलियाबाट आएको। र आइफोन पनि आएको छ, त्यो पनि हामी अनबक्सिङ गरेर देखाउँदै साथी। आजको अनबक्सिङ मेन अनबक्सिङ सिरिज पनि हो यो हाम्रो साथी। मान्छे जर्सी भएपछि ब्याग खोल्ने, क्यामेराम्यानले यहाँ के भन्छ प्रस्तुतालाई के अरे के भन्छ क्यामेराम्यान बनाइदिने साथी। हेर एउटा साथी छ, त्यसैमा बाँदर किन राखेको हुन्छ आज बल्ल देख्दैछु भन्ने, बुझ्दैछु मैले त्यो बाँदर देखेपछि भन्ने कि।
गाई तपाईँले यो मन्दिर थाहा छ के मन्दिर हो स्वयम्भू हो तर यो चाहिँ हाम्रो हात्तीमाको मन्दिर हो हात्तीमा चाहिँ विशेष गरी नेवार समुदायको एकदम मानिने मन्दिर हो यहाँ चाहिँ पूजाहरू पनि हुन्छ होइन अनि यो चाहिँ हाम्रो रिलिजियस डाइभर्सिटीको एकदमै तुरन्त उदाहरण हो स्वयम्भू चाहिँ किन यहाँ हात्तीमा चाहिँ मेनली हिन्दू भगवान्लाई मानिन्छ होइन त्यसैको यहाँ स्वयम्भू भयो बुद्ध भने चाहिँ बुद्धिस्टको भयो अनि ठ्याक्कै यसको तल पछाडि इस्लाम धर्मको एउटा मुसलमानको त्यो पनि छ एउटै ठाउँ मस्जिद पनि छ त्यो एउटै ठाउँमा स्वयम्भू त अहिले तिनवटा धर्मको हाम्रो कसरी मिलेर बसेको छ हाम्रो संस्कृति देख्न सक्नुहुन्छ होइन तपाईँहरूलाई यो कुरा याद छ कि छैन स्वयम्भू फेरि याद गर्नु होला है हजुरले है त साथीहरू स्वयम्भूमा बत्ती गएको छ हामी यहाँ बत्ती गएर हेर्नु यो डाँडामा अघि कति राम्रो थियो अगाडि अहिले कस्तो अवस्था छ केही देखिँदैन हामी फोटो खिच्दै बसिरहेको थियौँ बत्ती गयो स्वयम्भू केही नदेखिने भयो के गर्ने अब हामी कुलनजीलाई फलो गरौँ फोन गर्ने कुलनजी फोन बत्ती गयो त भने हामी चाहिँ अब यो के भ्लगलाई चाहिँ अब यहाँ भ्लगिङ चाहिँ होइन हामी यहाँबाट चाहिँ मोहितदेव जान्छ त्यहाँसम्म बत्ती पनि आउँछ होला मोहितदेवमा आज के भन्छ त्यहाँ मोहितदेवमा एकदमै खतरा बनाएको छ त्यो बाटोदेखि मन्दिर सबै त्यहाँ जाऊँ है त ल जाऊँ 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 दर्शकवृन्दहरू हामीहरू ल बत्ती आइदिइरह क्या जाउँ माथि एउटा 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 त्यहाँ बरु माथि अनबक्सिङ गरिदिउँ क्या एक ठाउँमा बसेर त्यहीँ त नि 2 मिनट भइहाल्यो र दर्शक फेरि बत्ती आएको छ हामी फेरि माथि जाने निर्णय गरेका छौँ माथि गयो फेरि गएर क्या फेरि माथि जाने निर्णय गरेका छौँ दर्शकवृन्दहरू फेरि माथि जानु पऱ्यो एकैछिन पुऱ्यायो है केही नहुँदैन 2 मिनट बढी कुर्दा है हामी जहाँबाट आएको फेरि त्यहीँ पुगेका छौँ दर्शकवृन्दहरू बत्ती गरेर हामी फर्किँदै थियौँ फेरि बत्ती आयो फेरि त्यही भर्याङ चढेर माथि जाँदैछौँ एक्सर्साइज गर्ने नयाँ नियम एक्सर्साइज भएको छ बेलुका हामी पहिला मर्निङ वाक जान्थ्यौँ अहिले नाइट वाक भएको छ नाइट भने कि इभिनिङ भने कि जे भने पनि कालु फेरि माथि जाने हाम्रो आइफोन अनबक्सिङ गर्ने बत्ती गएन भने बत्ती गयो फेरि फर्किने फेरि माथि जाने हामी तल माथि गरिरहने भएको छ साथीहरू हामी अघि बत्ती गरेर तल थियौँ है हामी फेरि माथि आएका छौँ है आज मसँग नयाँ जर्सी चाहिँ मलाई चाहिँ मेरो जर्सी चाहिँ मलाई मेरो दिदी दिनुभएको होइन म त भिडियो मार्फत मेरो दिदी दिनुलाई धन्यवाद भन्न चाहन्छु हामीसँग अर्को गिफ्ट पनि छ हामी यहीँ खोलेर देखाउँछौँ तपाईँहरूलाई उहाँ नै हाम्रो सब्सक्राइबर पनि हो रोनाल्डोको जर्सी ल्याएपछि एउटा चित्त गर्नै पऱ्यो गरौँ अडियो हेलो गाइज अस्ति तपाईँहरूले हाम्रो सब्सक्राइबर गिफ्ट पठाइछ भने तपाईँले उल्लु भन्नु होला हामीलाई उल्लु बनायो भने थाहा तर हेर्नुहोस् के आएको छ ढ्यान आइफोन 16 साथी 16 यसको सिल चाहिँ हामी तोडिसकेको छौँ अहिले हेर्नु नि पऱ्यो हेर्नु अनबक्सिङ हुँदैछ आइफोन 16 को हेर्नु यो पेटी प्याक हो पेटी प्याक चिज हो हेर्नुहोस् अबदेखिको भिडियो हजुरले यो फोनबाट हेर्नुहुन्छ यो फोन के गर्नुपर्छ साथीहरू खोल्नुपर्छ फेरि म खोलिदिउँ हाम्रो सब्सक्राइबर हो सब्सक्राइबर धन्यवाद दिउँ हामी आइफोन 16 आएको छ अब हाम्रो यताबाट यो चार्ज गर्नुपर्छ होला होइन चार्ज छ खोइ त खुल्दैन त थिची राख्नुपर्छ नि कहाँ यहाँ ल भाउ हेर्नुहोस् है ओहो एप्पल स्यामसङ हेर्नुहोस् तपाईँको फोन खिच्दा हामी एप्पल पाएका छौँ देख्नु तपाईँले स्यामसङ पठाइनु पऱ्यो स्यामसङले भन्ने क्या साथीहरू एप्पल देख्नुभयो नि साथी ओरिजिनल है साथी ओरिजिनल 16 ओरिजिनल ल हेर्नु 6 बजे 20 मिनट देखाइसक्यो साथीहरू तर अहिले हामी 6 बजे 20 भयो कति भयो अहिले टाइम मिलाएको छैन अहिले कहाँ 26 मिनट 7 बजिसकेको 7 बजिहाल्यो हाम्रो यो सब्सक्राइबर भनेको चाहिँ मेरो आफ्नै दिदी भिनाजु हो होइन आइफोन 16 अनि यो जर्सी त्यसलाई चाहिँ विशेष धन्यवाद छ है स्वयम्भूमा आएर हामीले अनबक्सिङ गरेका छौँ थ्याङ्क यू
Indian. Yes. How do you like Nepal? It's the first day. First day? Yeah. First day? Yeah. First time? First time ever. Okay. How do you First of all, welcome to Nepal. Yeah, first time ever, and this is the first thing we are coming and visiting in Nepal. Basically. Where are you from India? Punjab. Punjab. I'm from Punjab. He's from Ahmedabad. I also visited Mumbai and Goa last year. Are you a businessman? Yes. Like we see in film, na? Gujarati are all businessmen. Yeah, Gujarati are the main businessmen. Where are you staying now in Kathmandu? Himalayan Sweet Hotel. Okay. Do you like the Swayambhu? Yeah, amazing. The view is amazing, top notch. Yeah. So, how do you like it? We are born here, we are brought up here. Oh, you're born from here. And we Okay. have a YouTube channel called Okay, Ghumna okay. Jaam. What's the name of your YouTube channel? Ghumna Jaam. Ghumna Jaam. Ghumna Just Jaam. like go around and we take the Ghumna videos. Jaam. Ghumna Okay. Jaam. तपाईँले हामी नेपाल नै छौँ साथीहरू यो भिडियोमा हेर्नु भएको छ यो छ नि यो चाहिँ तपाईँको हाम्रो मेन चाहिँ हिन्दुत्व नै काठमाडौँबाट आएको जस्तो कुरा हामी चाहिँ एउटा इन्डियनले गरेको थिएँ क्या अनि त्यो भिडियो मैले हेरेको थिएँ होइन अनि उहाँ चाहिँ दुर्गा भगवान्को रूप भनेर भनिन्छ होइन यहाँ चाहिँ वज्र योगिनी के भने जस्तो लागेको थियो होइन अनि उहाँहरूको यो हेर्नु यो सबै यो हुन्छ नि काली भगवान्को रूप भने जस्तो लागेको थियो त्यो सबै मुकुटहरू हो अरे भने जस्तो कुरा गर्नु भएको थियो अनि हामी चाहिँ कति नेपालीहरू एकदमै क्या हाम्रो आफ्नो एजुकेसनमा चाहिँ कति पुवर छौँ क्या हाम्रो आफ्नो ठाउँको बारेमा केही थाहा छैन र इन्डियनको भ्लगबाट मैले कुरा थाहा पाएको भनेपछि हाम्रो स्कुल लेभलदेखि लिएर अनि यो एरियाबाट केही त लेखिदिनु पर्थ्यो नि त यो के हो कस्तो हो अनि हाम्रो खालि स्ट्याचुहरू देखाएको छौँ अनि स्ट्याचुहरूको बारेमा हामीलाई कसै थाहा छैन कि कोही होइदिनु पऱ्यो यहाँ एउटा इन्स्ट्रक्सन दिनु म चाइना हामी देखाएको थियो एउटा हाम्रो अफिस छ कन्फ्युजर्सको हुनु एकजना मान्छे हुन्छ क्या जो गए पनि उसले सबै कुरा भन्छ क्या त्यस्तै हाम्रो यहाँ पनि केही मान्छेलाई तलब दिएर हुन्छ कि सरकारले हाम्रो बालिन सरले यो एरियाको बारेमा एक्सप्लेन चाहिँ गर्नुपर्ने हुन्छ किनभने मलाई यो स्ट्याचु कसरी थाहा हुन्छ कसै सब याद चाहिँ गर्छ ढोक्छ भगवान्ले तर यहाँ लोकल बाइक र यहाँ पुरानो मान्छे बाइक कसै थाहा हुँदैन जिनिस त थाहा जिनिस यो अनि यो बारेमा इन्डियनले यति राम्रो एक्सप्लेन गर्यो कि होइन अनि हाम्रो एउटा छ नि एउटा गाइड छ नि एकजना के चित्रकार हुने क्या उहाँले भन्नुहुँदै हामी नेपाली यति अल्छ अरे होइन भोलि चाइनिज नेपाल आएर नेवारी सिकेर चाइनिजहरूले घुमाइरहेको हुन्छ क्या नेवारीमा बोलेर क्या लोकलसँग अनि हामी चाहिँ गर्दैनौँ क्या हामी आफै किन गर्दैनौँ अनि हामी नगएर अनि अर्कातिर एकदमै निर्भर भएर होला होइन यो चाहिँ हजुरले अब यो कुराहरूमा चाहिँ हामीले एकदमै सरकारलाई पनि अनि आफूले पनि एकदमै स्टडी गर्नुपर्छ हामीले पनि गरेको छैन हामी पनि स्टडी गर्छौँ होला साथीहरू हामी चाहिँ स्वयम्भूबाट आउँदाखेरि यहाँ ध्रुव भगवान्को पण्डाल रहेछ यहाँ के भन्छ के को पुलनिर परोपकारको बिल्डिङमा अनि हामी चाहिँ यहाँ पनि दर्शन गर्न आएको छौँ त्यो चाहिँ मेन तराईतिर अनि इन्डियातिर पनि दुर्गा भगवान्को मूर्ति बनाएर अनि यहाँ के दसैँ मनाएर दसैँ जस्तै हो दसैँमै त यहाँ दुर्गा भगवान् बनाएर अनि भोलि चाहिँ लास्ट डे हुन्छ यो चाहिँ हामी आइपुगेका छौँ है मैती देवी हेर्नुहोस् तपाईँले यहाँ दसैँको कस्तो भिड छ रमझम छ बाटो पुरै बन्द गरिदिएको छ ट्राफिकले यो वान वे बाटो हो तर अब यो मैती देवीमा एकदमै दर्शनार्थीहरूको एकदमै भिडभाड भएको भएर मेला जस्तो फिल भएको छ यहाँ मान्छेहरू कति आएको छ हामीले नि साइडमा एउटा गल्लीमा बाइक पार्क गऱ्यौँ होइन नि हामी टक्क मैती देवी जान्छ हेर्नु कति रमाइलो छ काठमाडौँ चक्क लाएर मैती देवी यहाँ भगवान्लाई छल्लक्क लाएर कति राम्रो राखेको छ है त मान्छेले आउनुहोस् तपाईँहरू पनि अब अर्को वर्ष यो दसैँले गर्दाखेरि हामीलाई धार्मिक यात्रा चाहिँ धेरै भइरहेछ आज हामीले धार्मिक मन्दिर घुमिरहेको छ 2-3वटा भ्लग त मन्दिर हामी धर्म गराउन एकदम लाग्ने मान्छे हो मेरो केटो एकदम यहाँ लक्का जवान छिटो बाँकी छ बोलबम पनि जानुपर्छ हामी केटो यहाँ जवान बाँकी छ कुनै केटी भयो भने भन्नु होला साथीहरू यहाँ बिहे गर्नु
साथीहरू हामी चाहिँ ट्राभल ब्लग भन्दै हाम्रो धार्मिक ब्लग चाहिँ भइरहेको छ आजकल हामी चाहिँ यहाँ मैती देवी आएको छौँ जस्तो खतरनाक डेकोरेसन छ यहाँ हामी यहाँ भित्र जाँदा भिड छ कि यहाँ झिलिमिली छ झिलिमिली साथीहरू हाम्रो 5th सिरिज चाहिँ हजुरको यो मैदेवी मन्दिरमा सकिएको छ मैदेवी मन्दिर हजुरको हेर्नु सक्नुहुन्छ हाम्रो भगवान् माता मैदेवीको मन्दिर हो त्यसैले हजुरहरू के दसैँको अब भोलि लास्ट डे होला तर यो तिहारसँगै हुन्छ तिहारसँगै रमाइलो हुन्छ तपाईँहरू आउनु सक्नुहुन्छ मैदेवी होइन मैदेवी आउनुहोस् र आज हाम्रो 5th भ्लग र दसैँको भ्लग सकिन्छ भोलि अर्को भ्लग पनि बन्यो भने हजुरलाई त्यो भ्लग पनि देखाउँछौँ आजको लागि बाई बाई नमस्ते ह्याप्पी दसैँ साथीहरू